Welcome back to our episode Cooking into the Wild 7 ma. Sadai jastai hami feri yas patak bhane dherai lamo samay paschat jungle ma cook garera dekhaune chhau. Ra yasko nimti hami aeko chhau sukheko jungle. So here we begin. आजको साँझ भने ढलिसकेको थियो र मैनबत्ती पनि बलिसकेको थियो र हाम्रो सम्पूर्ण प्रिपरेसनहरू पनि सबै तयार गरेर राखेको थियो। आजको स्पेशल मेन्यूमा थियो चिकन क्लब स्यान्डविच, जसलाई हामीले प्रिपेयर गर्दै थियौँ सुकेको डिप फरेस्टमा पानी परिरहेको समयमा। सबैभन्दा पहिलो कुरा त हामीले बहुतै मुस्किल गरेर आगो फुक्यौँ त्यस जङ्गलमा, किनभने सबै कुरो भिजिरहेको थियो र तयार गर्यौँ स्यान्डविचको निम्ति फ्राइडे। रातको अँधेरी चिसो मौसम चारैतिर हेर्दाखेरि मात्र अँधेरो देखिनेमा सानो आगो बलिरहेको, बिचमा चटटटट गर्दै आवाज आइरहेको देख्दा खुबै मनमा शान्ति पनि लाग्थ्यो। अब म्यारिनेटेड चिकनलाई पनि हामीले ग्रिल गर्यौँ र यसलाई पनि कुक गरेर अब हामीले साइडतिर राख्यौँ। अब तेस्रो काम थियो हामीले कोल्स्लो रेडी गर्ने। कोल्स्लोको निम्ति हामीले लिएको थियौँ केही क्याबेज, केही क्यारट अनि होममेड मेयोनिज। अब ती सिप मिक्सरलाई रेडी गर्दाखेरि कोल्स्लो तयार भएर साइडमा राख्यौँ। अब हामीले पालै गरी लेयर लेयर बनायौँ। फर्स्ट लेयरमा हामीले एग अनि कोल्स्लो राखेको थियौँ, सेकेन्ड लेयरमा चिकन, चिज, टमेटो, अनियन अनि साथै क्युकम्बर राखेको थियौँ र लास्टमा हामीले स्प्रेड गर्यो फेरि होममेड मेयोनिजको र यसलाई पनि फेरि अब हामीले माथिबाट अर्को ब्रेड टपमा हालेर कभर गरेर यसलाई ग्रिलको निम्ति हामीले प्यानमा छोडिदियो। अब स्यान्डविचको दुवै साइडलाई हामीले मजाले सेकिसकेर त्यसलाई निकालेर टेबलमा राख्यौँ अनि यसलाई अब पिसेसमा कट गर्न थाल्यो। एकातिर मैले भने स्यान्डविचलाई कट गरिरहेको थिएँ, अर्कोतिर सबै केटाहरूले भने मलाई नै हेरिरहेको थियो, किनभने देख्नु नै खुबै सुन्दर देखिन्थ्यो, किनभने त्यति जङ्गल बिचमा सबै डेफिनेटली भोकाएको थियो अनि सबै भोकाएकोलाई खानको निम्ति यो स्यान्डविच तयार हुँदा सबै धेरै खुसी थिए। त्यो भन्छ नि मह काट्नेले हात चाट्छ भनेको जस्तै स्यान्डविचको फर्स्ट स्लाइस भने मैले नै टेस्ट गर्नुपर्ने थियो र टेस्ट गर्दाखेरि भने वाउ, टेस्ट भने एकदमै वर्थ इट थियो, किनभने जङ्गल बिचमा आएर यति मेहनत गरेर फुड टेस्ट गर्न पाउँदा। यहाँनिर चाहिँ के गर्दैछ प्रतु भाइले चाहिँ? प्रतु भाइले त ब्रेड सेक दिँदै रहेछ नि यहाँ। एबी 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 रुको जरा, सबर करो। तुमसे ना हो पाएगा। दामी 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 भी हुँदैछ त रमाइलो है। आम्बो केटाहरूले त यहाँ जङ्गलमा के हो फास्ट फुड खोलेको छ क्या अन्त? आम्बो खतरा छ त यी फास्ट फुडहरू। आम्बो यहाँ खै को बोल्दैछ यहाँ कुनाबाट चाहिँ? वेल, आजको भिडियोको सुख दुःख भन्ने यस्तै थियो। आशा छ हजुरहरूले यो भिडियोलाई पनि पक्कै इन्जोय गर्नुभयो होला। यदि इन्जोय गर्नुहुने प्लिज डोन्ट फर्गेट टु सेयर विथ योर फ्रेन्ड्स एन्ड फ्यामिली। अल्सो डोन्ट फर्गेट टु सब्सक्राइब एडभेन्चर्स दार्जिलिङ। फेसबुकमा फलो गर्न सक्नुहुन्छ, इन्स्टामा पनि फलो गर्न सक्नुहुन्छ। आजलाई पनि बिदा दिनुहोस्। सी यू इन द नेक्स्ट भिडियो। टिल देन बाई, टेक केयर। कुकिङ तयार हुँदैछ। गर्नु पऱ्यो। दामी।